दाहाल प्रसन्नको भारत भ्रमणको केही घण्टा अगाडि मात्रै प्रमाणित गरियो, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? पहिलो कुरा के हिसाबले, एउटा राजनीतिकको हिसाबले अथवा कसरी हेर्नु भएको छ? विधि शास्त्रीय दृष्टि अनुसार रामचन्द्र पौडेलज्यू को नयाँ जनादेश अनुसार राष्ट्रपतिमा नयाँ संसदबाट निर्वाचन भएको हो कि उहाँ पुरानै संसदको राष्ट्रपति हो, उहाँ आफै कन्फ्युजनमा पर्नुभयो कि म त नयाँ राष्ट्रपति हुँ अथवा म नै पूर्व संसदबाट आएको राष्ट्रपति हुँ, कन्फ्युजनमा हुनुहुन्छ जस्तो छ। एउटा अर्को कुरा, संसारमा कहीँ पनि एकचोटि आफ्नो अवधि पुरा गरिसकेको संसदले पारित गरेका र प्रमाणीकरण हुन बाँकी रहेका कुनै पनि विधेयकहरू फेरि निर्वाचित भएको संसदले निर्वाचित गरेको राष्ट्रपतिबाट प्रमाणीकरण हुने प्रचलन छैन। यो विधेयक मृत विधेयक हो र एउटा संसदीय व्यवस्थामा साँच्चै राष्ट्रविरुद्धको भूत जो चिहानबाट फेरि जागेर आएको छ, जो फेरि एउटा शब्दाह गरिएको ठाउँबाट बिउतिएर आएको छ, यो ऐतिहासिक दुर्घटना निम्ति नै गरिकनको एउटा ऐतिहासिक कुसाइतमा साँझ पर्न लागेको छ राष्ट्रको आँगनमा। यो धब्बा राष्ट्रपति भनिएको रामचन्द्र पौडेल, राष्ट्रघाती एकजना व्यक्ति जो छन् तिनी मात्रै होइन, यसलाई स्वीकार्ने सबैले यसको दोष भागिता बेहोर्नुपर्छ। यो अत्यन्त गम्भीर कुरा हो। राष्ट्रपतिद्वारा यो नागरिकता विधेयक यस पूर्वका राष्ट्रपतिबाट जति बुँदामा चाहिँ शर्तहरू केही सुझावहरू सहित फिर्ता गरिएको थियो, ती बुँदाहरूका जवाब यी राष्ट्रपति भन्नेबाट आयो कि आएन, त्यो के थियो, त्यसलाई पनि अन गर्नुपर्थ्यो कि पर्दैन थियो? संसदले पास गरिसकेर प्रमाणीकरणका लागि पठाएको विधेयक मात्रै ग्रहण गर्ने हो कि राष्ट्रपतिले त्यति बेला संसद सामु पठाएका बुँदाहरू जुन थिए त्यो बुँदाहरूलाई पनि ग्रहण गर्ने हो? त्यसैले यिनको शर्त नै यो नागरिकता विधेयक पास गर्ने, सरी यसलाई प्रमाणीकरण गर्ने थियो र नै यिनी नेपालमा भएका सबै नयाँ पुराना देशी विदेशी एजेन्टहरूसँग शर्त गरेर राष्ट्रपति बनेको भएको हुनाले यो जगजाहेर छ। र अर्को एउटा आमन्त्रित हस्तक्षेपको नयाँ चरण नेपालमा सुरु हुँदैछ। यो अङ्कगणितीय रूपमा भागीदार चाहिँ राष्ट्रपति नै बन्नुहुन्छ कि जसले पार्लियामेन्टबाट यिनीहरूले लिएर गए अथवा क्याबिनेटबाट लिएर गए उनीहरू पनि दोषी छ? संसद त अहिले उम्किन पनि सक्छ, अहिले संसदले फेरि यो विषयलाई छलफल नगराइकन चोर बाटोबाट लिएर गयो। राष्ट्रपति भनेको अभिभावक हो नि, विद्यादेवी भण्डारीज्यूबाट जुन अभिभावकत्व ग्रहण गरिएको थियो त्यो अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता विवेक उहाँमा रहेनछ। पहिलो त निष्कर्ष यो नै हो। दोस्रो, संसदले यस पूर्व राष्ट्रपतिबाट पठाइएका ती सुझावका जे जे बुँदाहरू थिए त्यो बुँदाहरू पनि राष्ट्रपति समक्ष पठाउन सक्थ्यो नि, पठाउने हो भने, वा त्यसमा छलफल गर्न सक्थ्यो, त्यो छलफल गरिएन। यसले देखिएको सोझै के छ भने विदेशी एजेन्टहरू विदेशीहरूको इच्छा बमोजिम काम गरिरहेका छन्। अर्को, कुनै यसमा विश्लेषण गरिरहनु पर्ने, कुनै विद्वानले बताइरहनु पर्ने, कुनै विश्लेषकले चाहिँ एकदम खोतल खातल पारेर चाहिँ यो रहेछ तथ्य भनिरहनु पर्ने छैन। यो अब एकदमै जगजाहेर भएको छ। विधेयक प्रमाणीकरण भइसकेपछि, कानुनी रूपमा त्यो व्यवस्था भइसके पछाडि चाहिँ यसले भोलि कस्ता समस्याहरू निम्ति आउन सक्छ? यो कानुनी रूपमा कानुन बनेको छैन, यो कानुन होइन। यो सडकमा जलाइन्छ, यो अदालतमा च्यालेन्ज गरिन्छ, अदालतमा हामी यस विरुद्ध रिट निवेदन सहित पनि आउँदैछौँ, तयार हुँदैछ। त्यसो भएको हुनाले यो सडकबाट पनि यसलाई धुलिसात बनाइन्छ, यसलाई तपाईँको अदालतबाट पनि
अवैध घोषणा गरिन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र त्यो टोलीको नामै नागरिकता वितरण टोली भन्ने हुन्छ। यस्तो नागरिकता वितरण टोली चकलेट वितरण गर्ने जस्तो संसारमा कहीँ पनि हुँदैन। संसारको कुनै पनि देशमा भन्दा नेपालमा सबैभन्दा सस्तो र सजिलो तरिकाले सबैभन्दा सहज ढङ्गले तिम्रो नागरिकता छ कि छैन भनेर गाउँ गाउँमै टोली खटाएर टोली पठाएर अनि नागरिकता दिँदै हिँड्छ सरकार। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि फर्म भर्नुपर्छ, कानुनले तोकेको प्रक्रिया पुरा गर्नुपर्छ, गएर ट्रायल दिनुपर्छ। तर नागरिकता तिम्रो लाइसेन्स छ कि छैन सोध्दै आउँछ सरकार, आउँदैन। तर नागरिकता चाहिँ छ कि छैन खोज्दै खोज्दै गाउँ गाउँमा गएर वितरण गर्ने, यो नागरिकताको कट अफ डेट हरेक पटक राजनीतिक भनेको अराजनीतिक परिवर्तनहरू पछि राज्यले जारी गर्दै आएको छ र नागरिकता बेचिरहेको छ। स्वागत सर, र अन्तिममा जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण जाँदाखेरि एउटा मोदीका लागि भनौँ अथवा भारतका लागि कोसेली बोकेर जानुभयो भनेर अहिले व्याख्या हिसाबले हुन थालेको छ, यसरी बुझ्दा हुन्छ? त्यही नै हो यथार्थ होइन? यो त अघि नै मैले भने साङ्केतिक रूपमा पनि कि उहाँहरू शर्त गरेर राष्ट्रपति बन्नुभएको हो, शर्त गरेर छानी छानी विदेशी एजेन्ट छानी छानी एमसिसीका एजेन्टहरू जति मात्रै, कलियुगमा धेरै कुरो उल्टै हुँदै आउँछ, राष्ट्रघाती जति विदेशी एजेन्ट जति सबै लोकप्रिय हुन्छन्, यो चाहिँ शास्त्रले बताएको छ। म धार्मिक शास्त्रको अध्ययन पनि अध्यापन पनि गराउने मान्छे पनि हो। अहिले ठ्याङ्रेङ्गै नेपालमा कलियुग देखिएको छ, सबैभन्दा अनैतिक सामाजिक दृष्टिले, सबैभन्दा अपराधी कानुनी दृष्टिले, सबैभन्दा तपाईँको चाहिँ धार्मिक दृष्टिले पापीहरू नै सबै ठाउँमा पुग्ने, यसरी मिल्दै आएको छ कलियुग, मध्य कलियुग नेपालमा छ। त्यसैले बडा मानवाधिकारको, राष्ट्रियताको, लोकतान्त्रिक कानुनी सफायाको युग छ अहिले। र यति बेला यहाँले भन्नुभयो जस्तो त्यो कोसेली त बरु पूर्व जानकारी बिना जान्छ, पूर्व जानकारी बिना लिएर गइन्छ, तर पहिले यसरी यो तपाईँको चाहिँ शर्त गरेर राष्ट्रपति बन्न आउने अघि चाहिँ म्यामले भन्दै हुनुहुन्थ्यो सेटिङ पूर्वक सबै काम भएको छ, यो भएको हुनाले तर यो धुलिसात हुनेछ, यो मटियामेट हुनेछ, यो काम लाग्ने छैन, यसलाई अन्त्य गरिनेछ, यो जारी हुने छैन। र अहिले राष्ट्रघाती तपाईँको चाहिँ यो राष्ट्रिय परिचय पत्र विदेशीहरूलाई चाहिँ नेपालका सूचना बेच्ने गरिकन जसरी तयार भएको थियो त्यो अहिलेको गृहमन्त्रीले खारेज गरे पनि त्यो राष्ट्रिय परिचय पत्र भन्नेका लागि फोटो खिच्न जाँदाखेरि कण्ठी चुडाउनु पर्ने, तपाईँको चाहिँ सिन्दुर पोते हटाउनु पर्ने, टोपी झिक्नु पर्ने, यी विदेशीहरूले पुरै खेला खेला अब यस्तैलाई मान्यता दिँदै जाने अदालतले पनि। फेरि हेर्नुहोस् इम्बोस नम्बर प्लेटको सवालमा हेर्नुहोस्, हामीले मुद्दा चाहिँ दायर गरेको बेलामा त्यति बेला एकचोटि अन्तरिम भइसकेको, फेरि विदेशी एजेन्टहरूले न्यायाधीशको रूपमा आएर नेपालको फन्टै नराख्ने गरिकन नेपालको तपाईँको चाहिँ लिपि नै पहिलो एक नम्बरमा सवारी चालकहरू भनेका चाहिँ एक हिसाबले भन्ने हो भने सद्भावना राजदूतहरू हुन्, तिनीहरू नेपाललाई चिनाउने, विदेशी नेपाल आउने बित्तिकै नेपालको फन्ट, नेपालको लिपि कस्तो रहेछ गाडीको नम्बर प्लेटमा देख्छ, त्यहीँनिर नेपाली फन्टै राख्न नपर्ने गरिकन गर्ने, जे भन्यो त्यही फैसला हुने बित्तिकै न्याय हुन्छ, जे भन्यो त्यही तपाईँको देश डुबाउने बित्तिकै एउटा विदेशी एजेन्टका पनि तपाईँको चाहिँ यहाँ भरिया बनेर चाहिँ राष्ट्रलाई घात गर्ने खालको त्यो अदालत भन्नेबाट पनि हुन सक्दैन खबरदार, त्यो राष्ट्रपति भन्नेबाट पनि हुन सक्दैन, त्यो कसैबाट हुन सक्दैन। सत्यको आवाज सुरुमा सानो हुनसक्छ तर अब अन्तिम लडाइँ लगभग नेपालीहरूले लड्नुपर्ने स्थिति आएको। स्वागत सर, जसरी यहाँले अदालतको प्रक्रियाको कुरा गरिरहनु भएको छ तर लामो समयदेखि अड्किएर बसेको अदालतको नेतृत्व, प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया पनि अहिले यही बेलामा अब प्रष्ट भन्नुपर्दा, राजनीतिक भाषा नै भन्नुपर्दा यही गठबन्धनले चलाइरहँदा कि अदालतबाट चाहिँ यो विषयमा न्याय पाउँछौँ या पाइन्छ भन्ने आश गर्नु भएको छ? होइन, अदालतबाट देखिहाल्यो नि, अघि हामीले चाहिँ यहाँ हाम्रो आदरणीय ध्रुव दाईले चाहिँ सबै प्रश्न पारिसक्नु भएको छ। एउटै व्यक्ति पहिला
पार्टी को तर्फबाट पार्टी को सरकार को सलाहकार हुन्छ महान्यायाधिवक्ता, त्यही व्यक्ति फेरि सर्वोच्च को प्रधान न्यायाधीश हुने गरिकन गइन्छ लगिन्छ। त्यही पनि एक महिना मात्र टाइम छ उसको। अब हेर्नुस्, पहिला पार्टी को टिकट बाट बार को अध्यक्ष पार्टी को च्यानल हो कि हैन, पार्टी को टिम हुन्छ कि हुँदैन, बार को नेतृत्व हो नि हैन, पार्टी को तर्फबाट बार को अध्यक्ष, अनि त्यो पार्टी जसले बार को अध्यक्ष बनायो ले चलाउने सरकार को प्रमुख राजनीतिक सलाहकार महान्यायाधिवक्ता, अनि महान्यायाधिवक्ता को पदै सिद्धेको छैन प्रधान न्यायाधीश को लाइन में न्यायाधीश नियुक्त होइन, म यति चाहिँ गर्दिन हो अलिकति चाहिँ एउटा पदमा महान्यायाधिवक्ता हुँदाहुँदै न्यायाधीश बन्नतिर जान्न पो भन्नु पर्थ्यो त, हामी त यो अपेक्षा गर्थ्यौँ, हामी यो अपेक्षा गर्थ्यौँ। यो राजनीतिक दलका नेताहरू सिधा सिधा तपाईँको चाहिँ सर्वोच्चमा न्यायाधीश प्रधान न्यायाधीशको लाइनमा आउने बाटो पुरै बन्द हुनुपर्छ। जिल्ला अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीश है बढुवा हुँदै हुँदै प्रधान न्यायाधीश बन्ने दिन कहिले आउँछ यो देशमा? त्यो यत्तिकै आर्यघाट जाने रोल क्रम छैन, अनि दलका मान्छेहरू आउने गलत गरेछ महाभियोग लगाएर हटाउने होइन भने जिल्ला र उच्चका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्ने गरिकनको नआउन्जेलसम्म शुद्धिकरण हुँदै हुँदैन, यो एकदम स्पष्ट। तर बोल्न डराइरहेका छन् वरिष्ठज्यूहरू पनि, कनिष्ठज्यूहरू वरिष्ठ हुन नपाइएला कि भनेर बोल्न डराइरहेका छन्, बारको टिकट पनि नपाइएला कि भनेर थुरथुर काम छन्। कसैलाई न्यायाधीश हुनु छ अब उच्च अदालतको न्यायाधीश, कसैलाई राजदूत हुनु छ, केही नभए अर्को चाहिँ राजदूतको सांस्कृतिक सहचारी बनेर जानु छ, अनि यस्तो थुरथुर थुरथुर काम्ने वकिल हेर्नु डरपोक, यस्तो कुरा बोल्न नसक्ने यस्तो पनि वकिल हुन्छ? जस्तै यही संविधानको धारा 153, 284 र 292 जो अदालतमा न्यायाधीश र प्रधान न्यायाधीश नियुक्ति र सिफारिसको प्रक्रिया जोडिएको छ, हाम्रो संविधानमा यी तिनवटा धारा रौन्जेल तपाईँले भन्नुभएको जस्तै स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न सकिन्छ? स्वतन्त्र न्यायपालिका एकदमै, यो संसदीय सुनवाई अर्को, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा संसदीय व्यवस्था छ, तर संसदीय व्यवस्था भइकन पनि न्यायाधीशलाई संसदीय सुनवाई गरिन्छ। संसदीय व्यवस्थामा संसदीय सुनवाई हुँदैन, संसदीय सुनवाई भनेको आधिकारिक रूपमा कार्यकारी राष्ट्रपति जो जनताबाट सोझै निर्वाचित हुन्छ उसले गर्ने नियुक्तिहरूमा एकलौटी हुन सक्छ भनेर संसदले सन्तुलित नियन्त्रणमा लिनका लागि संसदीय सुनवाई गर्ने हो। हामी कहाँ प्रधानमन्त्री स्वयं संवैधानिक परिषदमा संसदले बनाएको प्रधान न्याय प्रधानमन्त्री नै संवैधानिक परिषदमा भएर अनि सिफारिस गरिएको प्रधान न्यायाधीशलाई फेरि संसदको अर्को एउटा सानो समितिले संसदीय सुनवाईमा लिन्छ, अनि न्यायाधीश थुरथुर थुरथुर हुन्छ कोसँग भन्दा ढुङ्गामुढा गुन्डागर्दी गरेर सांसद बनेको मान्छेसँग, अनि उसलाई परीक्षा दिएर उत्तीर्ण हुनुपर्ने न्यायाधीश। हेर्नु संसदीय सुनवाईमा संसदीय सुनवाई समितिको तर्फबाट प्रधान न्यायाधीश अथवा न्यायाधीशलाई चाहिँ सुनवाई गर्ने सवालमा कस्ता कस्ता प्रश्न गरिए भन्ने कुरा त जगजाहिर नै छ, जवाफ के के आयो अलिअलि? अब यो भयो के भने सुभाष नेमाङ पहिलोचोटि अमेरिका जाँदाखेरि त्यहाँ संसदीय समितिमा सुनवाई समितिमा न्यायाधीशलाई पनि ल्याएर राखराख्ती पारेर प्रश्न गर्दै गरेको देख्नुभएछ। नेपालमा पनि यसै गर्न पाए त खुब मजा आउँथ्यो भनेर संविधानमा छिराइदिनु भयो। हेर्नु भएको जम्मा यति हो, त्यहाँ अमेरिकामा किन राखियो त्यो बुझ्नु छैन, अनि यहाँ चाहिँ ठिक पार्न न्यायाधीशलाई। अब त्यस्तो आठ कक्षा पढेका प्लस टू पढेका यही छन् होइन, अहिलेका पनि सांसद सांसद के गृहमन्त्री भइसकेका मान्छेहरू, अब यिनले सुनवाई गर्नुपर्ने हेर्नु, अनि देश कहिले उँभो लाग्छ? त्यो भएको हुनाले के गर्ने हो भने फ्रान्सको जस्तो निर्वाचन गरौँ न न्यायाधीशको के हुँदो रहेछ हेरौँ, होइन र सर्वोच्चमा सोझै न्यायाधीश बनेर आउने हो भने नि दलबाट होइन भागमटाबाट होइन परीक्षा दिएर आउने व्यवस्था गरौँला, परीक्षा दिएर आउन् केही हुँदैन, 60 वर्ष पुगेपछि पनि परीक्षा दिँदा राम्रै हुन्छ त। हरेक न्यायाधीशले चाहिँ एउटा फैसला लेख्नु भनेको परीक्षै हो, आफ्नो परीक्षा। न्यायाधीश भनेको नि धर्मशास्त्रको अध्ययन छैन, यिनीहरूमा न्यायशास्त्रको मात्रै अध्ययन छ अनि तर्कशास्त्रको अध्ययन छ, धर्मशास्त्रको अध्ययन बिना तर्कशास्त्रको मात्रै र न्यायशास्त्रको मात्रै अध्ययन भएको न्यायाधीश कस्तो हुन्छ अरे भने वाल्मीकि रामायणको अयोध्याकाण्डको 39 श्लोकमा भन्छ धर्मशास्त्रेषु मुख्येषु बुद्धिमानेषु दुर्बुधा
आन्विक सिक्कम मनुरक्तो तर्क विद्या निरर्थकम। धर्मशास्त्रको ज्ञान छैन र तर्कशास्त्रको मात्र ज्ञान छ भने त्यस्तो न्यायाधीश पनि मूर्ख हुन्छ भनेको छ। तर्कशास्त्रको काम छैन भनेको छ। तर्कका भरमा मात्रै जेसुकै गरेर अब अहिले यो राष्ट्रपतिले तपाईँको नागरिकता विधेयक जुन मरिसकेको विधेयक मृत विधेयकलाई प्रमाणीकरण गरे अब यसैलाई यही ठिक हो भन्न बेर लाउँदैन न्यायाधीश सर। हामी लिएर आउँदैछौँ रिट, के हुन्छ हेरौँ। धन्यवाद। यहाँले रिट दायर चाहिँ कहिले गर्नुहुन्छ? हामी अब आज बेलुका कति भ्याइन्छ अहिले ड्राफ्टको चरणमा छ। यहाँले धन्यवाद, एकदम धन्यवाद। थ्याङ्क यू सर। म अधिवक्ता हरिप्रसाद कटेल। ठिक छ, र यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद। यो जसरी आज राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ, हजुर, कानुनले चाहिँ यो विषयमा के भन्छ? अब काफी रूपमा मभन्दा अगाडि बोल्ने मित्रहरूले खास गरी वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले स्वागतजीले बोलिसक्नु भएको छ। अब यसमा कानुनले के भन्छ भन्दा पनि अगाडि स्वागतजीले बोलेको कुरा त यथार्थ हो, सत्यमा आधारित र कानुनमा आधारित विषयवस्तु हो। यो मृत्युतुल्य भइसकेको अगाडिकै संसदमा त्यो विषय चाहिँ नागरिकता सम्बन्धी विधेयक चाहिँ राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिले फिर्ता पठाइसकेको विधेयकलाई फेरि नयाँ बनेको संसदले त्यो मृत भइसकेको विधेयकलाई सेम त्यही विधेयकलाई चाहिँ पुनर्जागरण गराएर राष्ट्रपतिकोमा पठाएर राष्ट्रपतिले प्रमाणीकरण गर्नु भनेको यो संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले, विधिशास्त्रीय दृष्टिकोणले र अझ एउटा नेपाली नागरिक पनि भएको हिसाब किताबले यो राष्ट्रियता र स्वाधीनताको दृष्टिकोणले यहाँ यो गैर कानुनी मात्र होइन, यहाँ अत्याचार भएको छ, यो एक प्रकारको आपराधिक क्रियाकलाप आपराधिक काम भएको छ। यो विधेयकले हाल जीवित मान्यता राख्दैन भन्ने कानुनी ठहर हो? त्यो कानुनी संवैधानिक र विधिशास्त्रीय ठहर हो। त्यो पहिलाको संसदले जारी गरेको विधेयक जसलाई राष्ट्रपतिले फिर्ता पठाइसकेको अवस्था हो र पहिलाको संसदमा जेनेरेट भएको प्रड्युस भएको विधेयक त्यही विधेयक चाहिँ नयाँ संसदले पनि स्वामित्व ग्रहण गर्ने र राष्ट्रपतिलाई त्यो आफूले स्वामित्व ग्रहण गरेको विधेयकलाई पहिलाको संसदको विधेयकलाई पठाउनु भनेको त्यो कानुनी दृष्टिकोण र संवैधानिक दृष्टिकोण मात्र होइन। हालको राष्ट्रपति आफै सभामुख भइरहँदाखेरि पूर्व सभामुख भनौँ 2051 सालमा उहाँ आफैले रुलिङ गर्नुभएको थियो कि अघिल्लो संसदले चाहिँ तयार गरेको विधेयक चाहिँ नयाँ संसदमा आइसक्दा चाहिँ त्यसले जैविक मान्यता जीवित मान्यता राख्दैन भनेर, तर उहाँ आफै राष्ट्रपति भइरहँदा आज यो गर्नुभएको। अब तपाईँले त्यो त्यति अगाडि 51 सालको रेफरेन्स ल्याउनु भयो, त्यो रेफरेन्स म भन्नेवालै थिएँ तपाईँलाई, त्यो दृष्टान्त म भन्नेवालै थिएँ तपाईँलाई। यसमा म के भन्ने भन्दाखेरि यो पहिला आफूले गरेका त्यही काम आफ्नो अनुकूल हुँदाखेरि गरेका त्यही काम ठिक हुने अनि पछाडि त्यही काम गर्दा आफूलाई प्रतिकूल हुने भयो भने चाहिँ त्यो बेठिक हुने भन्ने मान्यता राखेर जुन काङ्ग्रेस एमाले र माओवादीले विगत 34 वर्षदेखि नेपालमा यो जे जे गर्दै आइरहेका छन् जे जे भन्दै आइरहेका छन् यसमा तपाईँलाई एउटा सेन्टेन्सबाट तपाईँको यो प्रश्नलाई क्विन्स गरिदिउँ म। त्यो के हो भन्दाखेरि मलाई तपाईँ पत्रकार भएको हैसियतले मलाई भनिदिनुहोस् तपाईँ, अब काङ्ग्रेस एमाले र माओवादीले कानुन संविधान विधिशास्त्र मिच्न अब के बाँकी छ, अपराध गर्न के बाँकी छ, कुन विषयवस्तु चाहिँ अपराध गर्न काङ्ग्रेस एमाले र माओवादीका नेताहरूले बाँकी छ मलाई त्यति भनिदिनुहोस्। त्यसैले अब पहिला 51 सालमा गरेको राष्ट्रपतिले जे काम गरेका थिए जे बोलेका थिए आज त्यसैलाई उल्टाएर त्यही काम गर्दाखेरि अहिले त्यो ठिक भयो, त्यो कि कानुन देखाउनु पर्यो, अहिले चाहिँ यो कानुन छ कानुन बमोजिम गरे भन्नुभयो। 51 सालको कानुनी व्यवस्था त्यो विधेयकको सम्बन्धमा र अहिले भएको कानुनी व्यवस्था त्यो विधेयकको सम्बन्धमा एउटै हो। त्यो पहिलाको संसदले त्यसलाई डेड भइसकेको विधेयकलाई फेरि जेनेरेट गरेर त्यही विधेयकलाई राष्ट्रपति कहाँ पठाउने, त्यस बेला राजा कहाँ पठाइएको थियो त्यही विधेयकलाई अहिले राष्ट्रपति कहाँ पठाउने काम भनेको अहिलेको कानुनी व्यवस्था संवैधानिक व्यवस्था त्यही हो, त्यो पठाउन मिल्दैन। त्यसैले मैले के भनेको भन्दा कानुन संविधान त यिनीहरूले सबै धोती लगाइदिइसकेका छन्। त्यो कानुन संविधानको मात्र नभन्नुहोस् अरू अपराध जगतमा कुन कुन अपराध गर्न बाँकी छ त्यो चाहिँ मलाई भनिदिनुहोस्। एउटा अपराध गर्न बाँकी रहेको काङ्ग्रेस एमाले र माओवादीले यो अपराध गर्न चाहिँ बाँकी छ भनेर भनिदिनुहोस्। हत्या गर्न बाँकी छ कि बलात्कारीलाई संरक्षण गर्न बाँकी छ कि देश बेच्न बाँकी छ कि देशको मौलिक धर्म संस्कृति बेच्न बाँकी छ कि के बाँकी छ, केही बाँकी छैन। त्यसैले यो गरेको कुरालाई अब धेरै व्याख्या गरिरहनै परेन। पहिला अनुकूल थियो गरे, अहिले उसलाई प्रतिकूल भयो, त्यही काम गरेनन्, त्यति मात्रै। सर, जस्तो के पनि भन्ने गरिन्छ भने कतिपय चाहिँ यहाँ 20,000 मानिसहरू छन् जो नेपाली भएर नेपाली माटोमा टेकेर पनि अहिलेसम्म नागरिकता पाएका छैनन्, उनीहरूका कति कानुनी अप्ठ्यारा होला नागरिकता नभएको कारण। त्यस्ता व्यक्तिले नागरिकता पाउने एउटा बाटोन बन्दाखेरि त्यो के को चिच्याट हो भन्छ, के हो खासमा? म तपाईँलाई यसमा पनि दुई टुक जवाब दिन्छु। म तपाईँलाई
नागरिकता पाउनको लागि के चाहिन्छ हामी सबैलाई भलिभाँति थाहा छ। जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा तपाईको बुवाको नागरिकता वा आमाको नागरिकता अनि गाउँ विकास वा नगरपालिकाको आफ्नो सम्बन्धित वार्डबाट नागरिकता पाउनुपर्ने व्यवहारको सिफारिस लिएर गइसके पछाडि नेपालको मेचीदेखि महाकालीसम्म एकजना व्यक्ति देखाउनुहोस् कसले नागरिकता पाएको छैन हो। त्यसैले विद्वान ठुला विद्यावारिधि गरेका कुरा सुन्नुहोस् अनि मेरा पनि कुरा सुन्नुहोस्। कुरो के हो भन्दाखेरि नेपालमा साँच्चीकै नेपाली नागरिक हुनुपर्नेले नागरिकता नपाएको कसले छ? किनभने मैले भनिसकेँ बाबुको नागरिकता लिएर जानुहोस्, आमाको नागरिकता लिएर जानुहोस् र सम्बन्धित वडा कार्यालयबाट नागरिकता पाउने बेहोराको सिफारिस लिएर जानुहोस्। त्यो सिफारिस तपाईँलाई कसले, कुन वडा अध्यक्षले दिँदैन? नागरिक हो भन्ने थाहा पाएपछि कसले दिँदैन? त्यसैले हेर्नुहोस् यो विषयवस्तुलाई गोलमोटोल गरेर यहाँ यति लाखले यति हजारले नेपाली नागरिक नागरिकताबाट एकजना मेची महाकाली वञ्चित छैन। यो क्रिएसन मात्रै हो यो। अब मलाई ल तपाईँले त्यसलाई अर्को प्रश्न गरिदिनुहोस्। अघि मैले भनेका तिनवटा बेहोरा, बाबुको नागरिकता तपाईँ फोटोकपी अर्थात् ओरिजिनल लिएर जानुहोस् अर्थात् नाता प्रमाणित लिएर जानुहोस् बाबु आमासँगको, र वडा कार्यालयबाट तपाईँको सम्बन्धित वडा कार्यालयबाट नागरिकता पाउनुपर्ने हो भन्ने बेहोराको सिफारिस लिएर जानुहोस्। अब जिल्ला प्रशासन कार्यालयले नागरिकता दिएन भने म एउटा कानुन व्यवसायी हुँ, प्रत्येक त्यो नागरिकको म मुद्दा लडेर हिँड्छु। ल को छ लिएर आउनुहोस्। कसैले नपाएको छैन, सबैले पाएका छन्। अब यो खिचोलो र यो ग्रेन्ड डिजाइन चाहिँ हो के भन्दाखेरि विदेशीहरूलाई नागरिकता बेच्ने ग्रेन्ड डिजाइन अन्तर्गत ठुला ठुला फिलोसोफी जुन सर्वसाधारण जनताले बुझ्दैन, सर्वसाधारण नागरिकले बुझ्दैन, फिलोसोफी क्रिएट गरो, नागरिकता सम्बन्धी सिद्धान्त र डक्ट्रिन जेनेरेट गरो अनि दिग्भ्रमित बनाइदिए हो रहेछ भन्ने बनाइदियो अनि विदेशीलाई गुन्द्रुकको भावमा नागरिकता बेच्ने। त्योभन्दा अर्को केही पनि होइन यहाँ। यो राजनीतिक दलहरूले विगत 34 वर्षदेखि गरिरहेको राजनीतिक दलका नेताहरूले त्यही हो, त्योभन्दा अर्को केही पनि होइन। भारतको इन्ट्रेस्ट चाहिँ आज होइन, यो नेहरूका पालादेखि एउटा नेहरू डक्ट्रिन भन्ने छ, तपाईँहरू पत्रकार भएको हैसियतले तपाईँहरूलाई थाहा होला, त्यो नेहरू डक्ट्रिन पढ्न पाइन्छ। जवाहरलाल नेहरूको समयमा उहाँहरूले एउटा डक्ट्रिन बनाउनु भएको छ। त्यो डक्ट्रिन नेपालको सन्दर्भमा मात्र होइन, दक्षिण एसियाका सबै देशहरूलाई आफ्नो सप्रेसनमा राख्ने एउटा डक्ट्रिन छ। र त्यो सप्रेसनमा कुन बेलासम्म राख्ने भन्दाखेरि जबसम्म हात उठाएर त्यो देशले अब चाहिँ म देश धान्नै नसक्ने भयो भनेर यसरी हात उठाउने, त्यस बेलासम्म सप्रेसन डिप्लोमेटिकल्ली सप्रेसनमा राख्ने। अब हात उठाउने अवस्था उसले सृजना गर्ने, हात उठाइसके पछाडि निल्ने खाने, जसरी सिक्किम निलो त्यसरी खाने नेहरू डक्ट्रिन हो। नेहरू डक्ट्रिनको मैले सार संक्षेप तपाईँलाई भनिदिएँ, अझै यसलाई अलिकति सर्टनाइज गरिदिउँ। सुरुमा सप्रेस गर्ने, कति सप्रेस गर्ने भन्दाखेरि तपाईँको नाकाबन्दीको विषयवस्तु छ, नाकाबन्दीको विषयवस्तु छ अनि तपाईँको हाम्रो नेपालमा भइरहेको यसलाई माइक्रो म्यानेजमेन्ट भन्छ, बाटोघाटो निर्माण गर्नु पऱ्यो भने म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। यो बनेपा बर्दिवासको बाटो जुन छ, तपाईँहरू पत्रकार कति हिँड्नु भएको छ त्यो बाटो, त्यो बाटो धोती जत्रो बाटो बनाएको छ माधव कुमार नेपालको पालामा। त्यो बाटो 4 लेनको बाटो, अहिले 1 लेनको बाटो छ। त्यो 1 लेनको बाटो बनाउने कुरामा भारतले यहाँ हस्तक्षेप गर्यो र माधव कुमार नेपालले त्यसलाई, माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा बनेको बाटो हो त्यो, र उहाँले त्यसलाई स्वीकार गरिदिनु भयो। त्यसलाई मैले अहिले माइक्रो म्यानेजमेन्ट भने। त्यस कारणले गर्दा नेपालको व्यापार व्यवसाय उत्पादन सबै कुरामा नेपालको तपाईँको आलु प्याज फालिन्छ सडकमा अनि भारतबाट ल्याइन्छ, किन भन्नुहोस् त? त्यो माइक्रो म्यानेजमेन्ट अन्तर्गत भनेको देश चल्नै नदिने, नेपाललाई चल्नै नदिने। अस्थिरता एउटा कुरामा होइन, अस्थिरता एउटा कुरामा होइन, हो नेहरू डक्ट्रिन त्यही हो। त्यो नेहरू डक्ट्रिन अन्तर्गत तपाईँले अहिले सोधेको प्रश्न भारत के चाहन्छ भन्दाखेरि नेहरू डक्ट्रिनलाई इम्प्लिमेन्ट गर्न चाहन्छ। त्यो नेहरू डक्ट्रिन के हो मैले भनिदिएँ। अब त्यो नेहरू डक्ट्रिनलाई लागू गर्नको लागि सहज परिस्थिति बनाइदिने काम चाहिँ फेरि यहाँका नेपालका राजनीति दलहरूले गर्दै आइरहेका छन्, र त्यो नेपालका राजनीति दलहरूले 46 साल पछाडि क्रमिक रूपमा गर्दै आइरहेका हुन्। सबभन्दा बढी होस्टेमा हैँसे गर्ने काम, भारतलाई नेपालमा सप्रेस गर्नको लागि होस्टेमा हैँसे गरिदिने काम त गिरिजाप्रसाद कोइरालाले गरे, र 62-63 पछाडि भएको जुन कथित परिवर्तन छ, राजनीति परिवर्तन यिनीहरूले भन्ने गरेका छन्, त्यो परिवर्तन पछाडि त्योभन्दा अगाडि भएको 12 बुँदे सम्झौतामा नै नेपाललाई भारतको अन्डरमा राख्ने घुमौरो भाषाले परोक्ष रूपमा यी राजनीति दलहरूले सहमति गरेका छन्। तपाईँ त्यो 12 बुँदेको त्यो स्पिरिट शब्द होइन, स्पिरिट हेर्नुहोस्। उहाँले भनेकै त्यही छ त, उहाँले मलाई सबै अधिकार, म पछाडि यो देश चलाउने तिमीले हो भनेर जिम्मा दिएको गिरिजबाबुले हो भनेर प्रचण्डले भनेको छ नि। त्यो त तपाईँले भनेको सही कुरा हो। केही छ साथीहरूको अरू?
सबै कुरा आइसक्नु होस् त हस् ल धन्यवाद।